जीवन साथी सीजन 5 ब्रॉट यू बाय ग्लोबल आईएमई बैंक मेरी उनीलाई मुद्दती खाता ग्लोबल आईएमई बैंक सबै का लागि बैंक पावर्ड बाय यासुदा योर कंप्लीट होम सॉल्यूशन सेलफोन पार्टनर नोकिया G20 स्वागत छ यहाँलाई ग्लोबल आईएमई मेरी उनीलाई प्रेजेन्ट्स जीवन साथी सीजन 5 पावर्ड बाई यशुदा सेलफोन पार्टनर नोकिया म हुँ मालविका सुब्बा स्वागत छ आजको यस जीवन साथीमा लेट्स स्टार्ट द शो दर्शकवृद्धि रिलेसनसिपमा चाहिँ नि कम्प्याटिबिलिटी एकदमै नेसेसरी छ भनेर भनिन्छ कि अङ्ग्रेजी शब्दको कम्प्याटिबिलिटी भन्नाले अब मैले एक्सप्लेन गर्नुपर्दा मजाले यो रिलेसनसिप सजिलो चल्छ कि चल्दैन दुईजनाले एकअर्कालाई बुझ्नुहुन्छ कि हुँदैन भन्ने सो आजको जो गेस्ट हुनुहुन्छ उहाँहरूको कम्प्याटिबिलिटी फ्याक्टर चाहिँ एकदमै राम्रो नै छ भन्नुपर्दाखेरि अझै उहाँहरूको केमिस्ट्री फिजिक्स बायोलोजी सबै मिलेको छ भन्नु पर्ला आई नो ब्याड जोक र आफ्नो जीवनलाई कमेडीमा समर्पण गर्नुभएका सज्जन श्रेष्ठ र उहाँको जीवनसाथी शिक्षिका चाँदनी बजेचारालाई हामी निम्त्याउन चाहन्छौँ थ्याङ्क यू सो मच फर कमिङ कति क्युट देखेको दुवैजनालाई कस्तो क्युट देखेको सजन र चाँदनीलाई पुनः एकपटक एकदमै स्वागत छ थ्याङ्क यू सो मच क्युट जोडी रहेछ यहाँहरूको बारेमा थुप्रै अनलाइन मार्फत देख्ने मौका चाहिँ पाएकी छु मैले होइन तर आज यसरी प्रत्यक्ष रूपमा भेट्दाखेरि एकदमै एक्साइटेड थिएँ मैले मेसेज पनि पठाएको थिएँ सजनलाई सो एक्साइटेड टु मिट बोथ अफ यू भनेर क्या त्यो हेर्दाखेरि नै एज अ कपल तपाईँहरूको भाइब त्यो जली भाइब रमाइलो गर्नुपर्ने अनि एकदम मन उदार भएको होइन त्यस्तो दिलदार भनिन्छ नि त्यस्तो देखिन्छ क्या दुवैजनालाई त्यसले गर्दाखेरि पनि अब हामीले यहाँहरूको अनलाइन मार्फत त केही एकाध इन्टरभ्यूहरू त हेरेका छौँ होइन सजनको जर्नी एज अ स्ट्यान्ड अप कमेडियन त्योभन्दा अगाडि आई थिङ्क तपाईँ रिटेलमा के काम गर्नुहुन्थ्यो म एज अ ड्राइभर काम गर्थेँ सो त्यसपछि मैले स्विच गरेर कमेडीमा गएको त्यो रिसेन्ट यो कमेडीभन्दा अगाडिको चाहिँ त्यो काम हो त्यसपछि त त्योभन्दा अगाडि त कति गरेर गऱ्यो खासमा डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो सर्भाइभलको लागि होइन फाइनेन्सियल उसको लागि र यहाँको कमेडी च्याम्पियनमा पनि यात्रा अगाडि बढ्यो अहिले आफ्नै युट्युब च्यानलबाट एकदमै सक्रिय हुनुहुन्छ र टाइम टाइममा अलि इभेन्ट्सहरू भएको खण्डमा यहाँहरूले पर्फर्म चाहिँ गरि नै रहनु भएको छ चाँदनी चाहिँ टिचिङ प्रोफेसनमा हुनुहुन्छ मन्टेसरीमा पनि पढाउनुहुन्थ्यो पोखराबाट हुनुहुन्छ होइन सो यहाँहरूको भेट कसरी भयो आई थिङ्क इनिसियली मैले कतै कतै सुनेको जस्तो लाग्दाखेरि चाहिँ चाँदनी आई थिङ्क सजनको एकदमै ठुलो फ्यान हुनुहुन्थ्यो अरे त्यस्तो ठुलै त त्यसरी नै भेट भएको अब त्यही कथाबाट सुरु गरौँ न त त्यही कथाबाट उसको चाहिँ त्यो भिडियोहरू हेरिरहेको हुन्थे अनि एक दिन चाहिँ मैले सडनली नै उसलाई मेसेज गर्यो केमा मेसेज गर्नु के भनेर मेसेज गरेर भनिदिउ न All of sudden, why so hero? भनेर पढाइदियो अब केटा मान्छे of course अनि खसिहाल्यो त्यो मान्छेले पढाउँछ नि हेलो that's so annoying है that's the best pickup line मलाई त्यही लाग्यो किनकि हाई हेलो त आइरहन्थ्यो अनि म त्यति खासै अब जस्तो कि why so hero भने चाहिँ एकछिन मेसेज हेर्छ म खबर छ ओके I have to reply her back टाइपको हुन्छ नि त कसैले पनि डिनाई गर्न सक्दैन फर्मुला सो यताबाट के रिप्लाई आयो त अनि मैले थ्याङ्क यू नै भने होला मोस्ट प्रोबेबली होइन म छैन त्यस्तो टाइपको होइन त्यस्तो टाइपको चाहिँ के थियो अनि के भन्ने भाइबर नम्बर दियो भाइबरमा च्याट गर्ने समथिङ मैले नम्बर मागेको सिधै होइन इन्स्टाग्राममा फेसबुकमा के के भनिरहेको छ होइन यस्तो भयो हामी बोल्यो एकछिन सुरुमा बोल्यौँ होइन बोल्यो एक दुई दिन बोल्यो क्या अरे अनि भाइबर साहब नम्बर एक्सचेन्ज भयो अनि त्यसपछि हामी फेरि एक हप्ता जति बोलेन गायक भयो बिचमा घोष गर्दै कि उसले मलाई घोषिङ गर्दै अनि त्यसपछि अनि त्यसपछि आएर हाम्रो प्रणेश गौतमको त्यो मिम नेपालवाला केस भयो केसमा चाहिँ म त्यति बेला यता मण्डलामा थिएँ कि प्रोटेस्ट गर्ने टाइममा अनि म पनि गएको थिएँ अनि त्यति बेला चाहिँ हामी कुरा सुरु हुँदा हामी फर्स्ट टाइम त्यही दिन भेटायो फेरि सो त्यही बेला चाहिँ हामीले पुग्नु भयो होइन ऊ भेट ऊ चाहिँ ऊ त्यही एरिया शङ्खमूलतिर बस्थ्यो नि त अनि मण्डलाबाट उसलाई मैले खाजा खानु बोलाएको थिएँ प्रोटेस्ट गर्नु गरेर साइडमा चाहिँ फेरि भेट्नु गएको अनि त्यही दिन भेटेर अनि हामी कहिले छुट्टिँदै छुट्टिँदैन त्यो दिन फर्स्ट डेट अब त्यो हुन्छ नि हाई हेलो डेट
बाटै स्टार्ट भएको कफी डेट बाटै स्टार्ट भएको एकैचोटी सबै अहिले यहाँ सबै छु कि हामी सो फर्स्ट इम्प्रेसन्स कस्तो थियो त सज्जनको फिजिकली भेट्दाखेरि म पनि अभियसली स्लिम कस्तो ऊ मात्रै स्लिम भएछ उसको फर्स्ट इम्प्रेसन हो त्यस्तो हुन्छ नि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड टाइपको त्यस्तो कुराहरू चाहिँ भएन होइन तर फर्स्ट हेर्दाखेरि अब फोटोमा हेर्दाखेरि भिडियोमा हेर्दाखेरि साँच्चीकै भेट्दा फोटोमा हेर्दा चाहिँ अलिकति वाउ टाइपकै होइन तर साँच्चीकै हेर्दा चाहिँ फोटोमा चाहिँ चकमा नानु भन्ने टाइपको तर ऊ जस्तो थियो त्यस्तै नै छ अहिलेसम्म पनि त्यो चेन्जेसहरू केही पनि छैन कि तपाईँको फर्स्ट इम्प्रेसन चाहिँ कस्तो थियो जाँदैनको डिसै नै थियो आउनुहुन्छ कि वाउ बाबा लामा थिएन कि तर अब म कस्तो हुन्थेँ कुरा गर्दा रमाइलो लाग्ने अनि सँगै हुन पाए हुन्छ जस्तो लाग्ने अनि त्यो फिलिङ नै हो नि खासमा फर्स्ट डेटमै फर्स्टमा हामी कुरा सुरा गर्यो अनि या फर्स्ट डेटमा त्यो हुँदैन त्यो फर्स्ट दिन अगाडि पनि हामी चाहिँ जस्ट दुई तिन रात चाहिँ कन्टिन्युस बेलुका 9 बजे बिहान 6 बजेसम्म कन्टिन्युस फोनमा यहाँले भन्नुभएको जस्तै फर्स्ट डेटबाट भेटेदेखि नै सँगै हुनुहुन्छ होइन सँगैसँगै बस्नु पनि थाल्नुभयो त्यसपछि यहाँहरूले बिहाको कुरा पनि अगाडि ल्याउनुभयो आई थिङ्क तपाईँहरू दुवैजना एज अ कपल भाइरल भएको त्यो एउटा गेम ड्रिङ्किङ सोबाट पनि मैले पनि हेरेको थिएँ वान अफ द हाइएस्ट भ्युज पनि छ त्यसको अनि त्यो हेर्दाखेरि एज अ कपल नेपाली कन्टेक्स्टमा सामाजिक तहले कुरा गर्दाखेरि विवाह नभइकन पनि ओपनली यहाँहरूले अब सेक्सको कुरा गर्नुभएको छ होइन रिलेसनसिपको कुराहरू गर्नुभएको छ त्यो फिडब्याक कस्तो पाउनुभयो त्यसपछि आइ एम क्वाइट क्युरियस यो कुरामा त्यो मेरो कन्टेक्स्टमा चाहिँ के भयो भने मलाई चाहिँ बाहिरको मान्छेहरू चाहिँ कसैले पनि केही पनि भनेन तर घरकै मान्छेले त्यस्तो नभनिदिएको भए हुन्थ्यो अब सबैले हेरिरह हुन्छ टाइपको चाहिँ कुरा आयो तर त्यस्तो धेरै नै इस्यु चाहिँ भएन कि त्यस्तो ठुलै लाइनहरूले त भयङ्करै अब यस्तो भनेछ टाइपको हुन्छ त्यस्तो चाहिँ केही पनि भएन नर्मली नै भयो हाम्रो चाहिँ त्यति फ्लोमा अब ठिकै त्यस्तो ओभर टप पनि गएको जस्तो लागेको थिएन होइन तर अब हुन्छ नि कोही कोही सोफिस्टिकेटेड मान्छेहरूले चाहिँ किन बोलेको भन्ने टाइपको तर हाम्रो इच्छा हो होइन डेफिनेटली आई थिङ्क एज अ कपल तपाईँहरू आफै कम्फर्टेबल हुनुहुन्छ त्यो इच्छाको रूपले गरेको आई थिङ्क मलाई चाहिँ एकदमै बबालै लागेको थियो म त आई वाज क्वाइट इम्प्रेस्ड म त यति धेरै हाँसेँ थिएँ यति धेरै जस्तो वाउ नै भएको थियो क्या मलाई त्यो कन्टेन्ट हेरेर तपाईँहरूले बोलेको कुराहरू सुनेर पनि कस्तो रमाइलो लागेको थियो क्या अनि एक दिन चाहिँ कतै न कतै चाहिँ त्यो भाइब हुन्छ क्या त्यो भेटिन्छ होला भनेर आई थिङ्क अब जीवन साथीले त्यो मौका त जुराए नै होइन अब अहिले यहाँहरूले फर्केर आफ्नो जर्नीलाई हेर्दाखेरि चाहिँ के कुरा छ होला जस्तो लाग्यो जसले गर्दा यहाँहरूलाई एकअर्काप्रति आकर्षित बनायो या सँगै राख्यो जस्तो लाग्छ यहाँलाई अब मलाई त सबभन्दा पहिला हाँसै उठ्छ कहाँबाट कहाँको कुरा कहाँ रेन भयो टाइपको हुन्छ नि त त्यो सोचेकै थिएन नि त एकैचोटि लभ परेर एकैचोटि बिहा हुन्छ एकैचोटि हुन्छ सबै कुरा सेटल डाउन हुन्छ भनेर किन बिहाको लागि त टाइम चाहिन्छ अलिकति सोच्ने टाइम चाहिँ हामी त्यस्तो सोच्ने केही पनि सोचेन कि ल ठिक छ ल ओके ल गरौँ भन्ने टाइपको भयो अनि बिहा भएपछि लकडाउन स्टार्ट भइहाल्यो त्यसपछि चाहिँ लकडाउनको टाइममा चाहिँ भद्रकाली नै भन्नुभएको साँच्चीकै गर्नु पनि भयो बिहा गरिदिन्छु भने घरबाट टाइपको कुरा गरेको थियो त्यो चाहिँ मेरो प्रेसरमा गरेको तर साँच्चीकै नै बिहा भयो तपाईँको कनेक्टिङ फ्याक्टर के जस्तो लाग्छ सर्जन अहिलेसम्ममा आई थिङ्क म जे भने ऊ हाँसिदिन्छ होइन अनि मलाई ऊ हाँसेको रमाइलो लाग्छ आएर न त्यो के छ मलाई पनि थाहा छैन त्यो यसले नै बाँधेको भने चाहिँ मलाई थाहा छैन कि आई मिन मलाई उसँग बस्दा रमाइलो लाग्छ उसलाई अब उसलाई चाहिँ कस्तो लाग्छ मलाई थाहा छैन एउटा अडियन्स लिएर हिँडे जस्तो लाग्छ कि मलाई चाहिँ जे कुरा एप्रिसिएट गर्छ जे कुरा भनिरहन्छ बुढा बोल्ने बित्तिकै हाँस्नुपर्छ टाइपको हुन्छ नि मलाई चाहिँ ऊ बोलेर हाँसो लाग्ने कि उसको त्यो बडी ल्याङ्ग्वेज मुभमेन्टहरू हुन्छ नि त ओ माई गॉड के गरिरहेछ यो मान्छेले टाइपको हुन्छ नि उसको त्यस्तो कुराहरू त अब कहाँबाट फेक पनि गर्न सकिँदैन आई थिङ्क त्यो नेचुरली हाँस्ने मन लाग्यो भने त हाँस्नु त पाइहाल्यो कुनै कुरा मन परेन मलाई अब उसको जोक्सहरू मन परेन मैले सिधै भनिदिन्छु राम्रो छैन नगर मलाई मन परेन भनिदिन्छु कुनै राम्रो छ नि त यताबाट पारित गर्नुहुन्छ सुरुमा त्यस्तो त होइन तर उसले भन्ने हुन्छ कहिले नगर यो टाइपको बढी नै हुन्छ होला टाइपको हुन्छ नि कुनै कुराहरू त अब तर हामी चाहिँ यस्तो भइसक्यो अहिले हुन्छ नि दुईजना मात्र भएर नि दिनभर रात भयो नि काहीँ नगयो नि कोठामा चाहिँ बस्न सक्छौँ कि दिनभर रात भयो अब
दुई वर्ष भयो तिनै वर्ष भनौँ न त सँगै बसेको नर्मल्ली त हे भनेर टाइप हुन्छ तर हामीलाई हुँदैन कि हामीलाई त दिनरातै घरमै बसिनु दुईजना मात्र बस्यौँ नि हुन्छ जस्तो फिल हुन्छ कि हामीलाई चाहिँ त्यो साथीको लेभल पनि छ जस्तो छ आफू जस्तो भए पनि सजिलो लाग्ने रमाइलो लाग्ने एक प्रकारले मैले एक्चुली तपाईँको एउटा पोस्ट देखाएको थिएँ इन्स्टाग्राममा स्टकै गरेँ म स्टक गर्छु कि होइन उहाँलाई थाहा हुँदैन म कुन लेभलसम्म जाने एकदम मिस्टिरियस तरिकाले स्टक गर्छु होइन पहिला एड पनि पठाएको थिएँ मैले एक मिनटमा फलो ब्याक सो कपल्सहरू चाहिँ वाइ डु मोस्ट कपल्स लुक लाइक सिब्लिङ्स भनेर अनि त्यो पोस्ट थियो कि एउटा कपल्सहरू चाहिँ कि सँगै बस्दा या कहिलेकाहीँ तपाईँहरूले त्यस्तो फिडब्याक पाउनु भएको छ कतिले भनेर हुन्छ नि त हामीलाई तपाईँहरू कस्तो बुढाबुढी हो कि दिदीभाइ हो कि दाजुबहिनी हो कि एउटा एउटा अनुहार मिल्छ टाइपको भनेर हुन्छ कि एकदम धेरै कुराहरू जस्तो 70-80% त सिमिलर नै छ होला क्या अब कहिले कहिले त्यो अपोनेन्ट सेक्स भएपछि त एउटा दुईवटा कुरा त मिल्दैन नत्र प्रायः त सबै मिलि नै रहेको हुन्छ कि हाम्रो सजनको अब फाइनेन्सियल एउटा करियर एस्पेक्ट भनेको त अहिलेलाई तपाईँले अब कमेडी नै रोज्नु भएको छ होइन कोभिडको कारणले गर्दाखेरि यस लकडाउन भएर खासै धेरै कामहरू त भइरहेको छैन डेफिनेटली पनि सो एउटा फाइनेन्सियल एस्पेक्टबाट पनि एउटा स्ट्रगलिङ फेजबाट पनि यहाँ गुज्रिनु पनि भएको छ होइन त्यो एस्पेक्टले पनि रिलेसनसिपलाई केही हदसम्म असर गरेको छ जस्तो लाग्छ इन अ पोजिटिभ वे डेफिनेटली यस होइन अब किनकि अब मैले युट्युब त कति 2 वर्ष भयो मैले सुरु गरेको होइन त्योभन्दा अगाडि त अब स्ट्यान्ड अप कमेडी त्यो सोहरू चाहिँ मेरो प्रायः रेभिन्यू हुने चाहिँ सोहरूबाट थियो नि त अनि कमेडी चाहिँ पनि सकेको अनि सोहरूको अफर पनि टन्नै थियो तर लकडाउनहरू भइदियो कि सो त्यो टाइम चाहिँ गाह्रो थियो मेरो लागि हुन्छ नि पैसा थिएन अनि प्लस अब भरभर बिहा गरेको अनि त्यो एउटा जसले जे भन्यो नि त्यो एउटा केटा मान्छे भएपछि त्यो एउटा हुँदो रहेछ कि सेन्स अफ रेस्पोन्सिबिलिटी हुन्छ नि ल वाइफ छ यताउता उसले प्रेसर त्यति नदिए पनि म आफूलाई चाहिँ त्यो हुँदो रहेछ कि के गर्ने के नि हुँदा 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 युट्युबमा लाग्नु थाल्यो अनि मलाई युट्युबमा गर्दाखेरि कति पैसा आउँछ नि थाहा थिएन कि मलाई किनकि मैले कहिले पनि आफ्नो सोल्ली ओन गरेको थिएन कुनै पनि युट्युब च्यानल होइन मैले जति पनि काम गरेँ अर्काको अन्डरमा काम गरेको थिएँ नि त सो मलाई युट्युबमा कति पैसा आउँछ युट्युबमा कसरी पैसा जेनेरेट गर्ने केही पनि थाहा थिएन कि मलाई इट जस्ट अब हुन्छ नि अब केही थिएन गर्नलाई डेस्परेट टाइम थियो अनि मैले धेरै ठाउँमा पनि भनिसकेको थिएँ मसँग त्यस्तो हुन्छ नि हाई इक्विपमेन्टहरू केही पनि थिएन मसँग त्यही 16-17 हजार अनि मोबाइल थियो अब घरमा केहरू बस्ने त भनेर चाहिँ आई स्टार्टेड फ्रम द्याट मोबाइल अनि अनि यहाँ छु म द्याट्स सो स्विट तपाईँले राम्रो डेफिनेटली राम्रो त काम गरिरहनु भएको छ होइन इट्स अ लङ जर्नी अझै यात्रा अझै बाकी नै छ यो चाहिँ अझ यसपछि नै धेरै छ हजुर र यसै सन्दर्भमा हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्छौँ यता कतै नजानु होला हामी छिट्टै नै आउनेछौँ विल बी राइट ब्याक पुरा स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट जीवन साथी सिजन 5 पावर्ड बाई यशोदा र सेलफोन पार्टनर नोकिया आज हामीसँग हुनुहुन्छ कमेडियन सजन श्रेष्ठ र साथसाथै उहाँको जीवन साथी टिचर चान्दनी वज्राचार्य हुनुहुन्छ र आजको माहौल एकदमै रमाइलो भइरहेछ हामी उहाँहरूको प्रेम कथा उहाँहरूको जीवनको कथा अनि केही व्यथाको बारेमा पनि कुराकानी गर्ने नै छौँ होइन तर त्योभन्दा अगाडि यहाँहरूको जीवनको पात्रमा रहेर के तस्विर हामीसँग छन् त्यसको बारेमा हामी केही कुराकानी गरौँ वी रियली वान्ट टु नो मोर अबाउट यू कति क्युट हाम्रो स्टोरी टेलर भन्ने थाहा छ तपाईँलाई स्टोरी टेलर रामप्रसाद दाइले कमेडी पनि गराउनुहुन्थ्यो त्यति बेला कमेडी रुममा यो एटिकमा चाहिँ त्यति बेला सोमा खिच्यायो हजुर चाँदनीलाई कस्तो आभास हुन्छ यहाँले अब आफ्नो पार्टनरलाई स्टेजमा देख्दा मान्छेलाई हँसाउँदा अनि त्यो रुमलाई कसरी हेर्नुहुन्छ आफ्नो पार्टनरलाई कसरी हेर्नुहुन्छ त्यो बेला त्यस्तो त्यस्तो नर्भस चाहिँ हुँदिनँ होइन अब मान्छेले त ला अब के गर्छ कसो गर्छ टाइपको हुन्छ नि त म त इन्जोय नै गरिरहेको हुन्छु एज अ अडियन्स है हाँस्छु चिच्याउँछु ताली बजाउँछु के भनिरहेको हुन्छु होइन त यतिसम्म कि मेरो कमेडी च्याम्पियन कतिवटा मैले टप 5 भन्दा कति 8-9 एपिसोडमा रेगुलरै आउँथ्यो हरेक स्याटरडे बिहान ट्याक्क 10 बजेदेखि बेलुका 8 बजेसम्म पुगेकै सुटिङ त हाम्रो अब 1-2 घन्टा हुँदैन नि त दिनभरि लाग्छ दिनभरि नै बस्दिन्थ्यो कि फर्किने बेला सँगै फर्किने हुन्छ नि
त्यतिसम्म चाहिँ त्यही भएर मैले अडियन्स लिएर हिँडेको जस्तो लाग्छ। सो कमेडी च्याम्पियनको जर्नी त तपाईँको लागि एकदमै बिल्कुलै नयाँ थियो होला, एकदमै फरक थियो, त्यो मेन स्ट्रिम कमर्सियलमा नै जान्छ, त्यसले तपाईँमा के परिवर्तनहरू लिएर आयो जस्तो लाग्छ अहिले? धेरै नै परिवर्तन ल्यायो जस्तो लाग्छ मलाई, किन भनेदेखि मैले पहिला अब जुन मैले कमेडी सर्कल यताउता गर्थेँ नि कमेडीहरू, त्यति बेला चाहिँ अब मेरो अडियन्स भनेकै 18 to 25 या म्याक्सिमम् 30 थियो भनौँ न। तर कमेडी च्याम्पियनमा गइसकेपछि चाहिँ एक्चुली मेम्बर हुन्छ नि कमेडी च्याम्पियन पछि आउट भएपछि म एउटा रेस्टुरेन्टमा बसेर खाइरहेको थिएँ अनि मलाई 50+ एउटा दाइलाई बोलाउनु भयो कि, अनि त्यो चाहिँ मेरो लाइफमा कहिले पनि भएको थिएन कि, मलाई जस्ट मेरो काम एप्रिसिएट गर्नलाई आउनुभएको थियो कि उहाँ, अनि त्यो चाहिँ मेरो लाइफमा कहिले पनि भएको थिएन, त्यो कमेडी च्याम्पियन चाहिँ भयो कि, अनि त्यही बेला चाहिँ मलाई हिट गरेँ कि ओके जस म अडियन्स चाहिँ मैले सोचेँ भन्दा नि बढी बढिसक्नु भएको रहेछ भनेर। अनि त्यसपछि चाहिँ अहिले चाहिँ एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी जस्तो लाग्छ एज एन आर्टिस्ट हुन्छ नि, अब के बोल्नुहुन्छ के बोल्नु हुँदैन त्यो चाहिँ अलिकति फिल्टर गरिरहेको छु, त्यस्तो पर्फेक्ट चाहिँ भएको छुइनँ म होइन, किनकि अब पहिला बोलिरहेको बानी हुन्छ नि त, तर अहिले चाहिँ म्याक्सिमम् म फिल्टर गर्छु कि यतिसम्म बोल्नुहुन्छ यतिसम्म बोल्नु हुँदैन भन्ने, त्यतिवटा चाहिँ मलाई कमेडी च्याम्पियनबाट चाहिँ सिकेको छु। ओके ग्रेट, अर्को फोटो पनि हेरौँ हामी। यहाँको यहाँहरूको जुन एउटा के भन्ने कनेक्सन सम्बन्धलाई लिएर परिवारहरूले चाहिँ कसरी लिनुभयो थियो त्यो बेलामा? मेरो मम ड्याड चाहिँ सुरुमा चाहिँ अब हामी त अब भाइरै भ्याएर हो नि त, उसको घरमा चाहिँ अहिलेसम्म पनि एक्सेप्ट छैन, अहिले पनि छैन हाम्रो तर्फबाट सुरुमा पनि अब अफिसियली उतारेर नि हुन्छ नि मजाले कुरा गरेर गरौँ भन्ने कुरा थियो, तपाईँले गएर उहाँहरूसँग कुरा गर्नु भएन? होइन उतारेर सिद्धै नै रेट छ नि, मौकै दिनु भएन कुरा गर्नलाई, त्यही भएर नि सो यहाँले भेट्नु नै भएको छैन। मैले ड्याडीले भेटेछु, उसको ड्याडीले भेटेछु, ड्याडीसँग राम्रै रिलेसन छ मेरो, उसको दाइसँग पनि राम्रै रिलेसन छ, अनि यहाँ त काठमाडौँको उसको रिलेटिभ्सहरू सबैसँग भेटेर आउँछु, सिर्फ उसको मम्मी र घर मात्र नभए म, अनि त्यसै यता चाहिँ मेरो फ्यामिली म चाहिँ फेरि एकदमै जितिएको छ नि त, गर्ने गर्ने नत्र जिन्दै खुसी नगर्ने भनेर भन्दैपछि अब त्यही छोरा खुसी नै खुसी भनेर चाहिँ उहाँले मान्नुभयो, त्यसपछि त्यस्तो केही अपोज गर्नु भएन। यहाँले आफ्नो आमालाई मिस गर्नु भएन वेडिङको बेलामा? मैले त्यो दिनमा चाहिँ गरेको थिएँ, तर अहिले चाहिँ म हुन्छ नि त्यस्तो चाहिँ हुँदैन कि, अब ऊ नै छ सँगै होइन, अब मिस चाहिँ हुन्छ अफकोर्स भइहाल्छ नि, आफ्नो आमा बाउ त कसलाई मिस हुँदैन र, तर पनि त्यो एकदमै ला मैले अब के किन यस्तो गरेँ टाइपको हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन मलाई, रिग्रेट चाहिँ हुँदैन डेफिनेटली, त्यो त आफ्नो चोइस हो होइन, चोइस हो, पेरेन्ट्स आर नट अलवेज राइट, मलाई नभन्नुहोस् है प्लिज, उहाँहरूको रिस पनि जायज हो होइन, त्यो त मेन एस्पेक्ट त जहिले पनि त्यही नै हो, टाइम समयको खेला हो, समय सँगै धेरै परिवर्तन पनि हुन्छ पक्कै। लास्ट फोटो हेरौँ है, हामी यो गरौँ यसो गरौँ भनेर प्लानहरू चाहिँ को हो दुईजनामा? भोलि जाने पर्सि जाने सामान प्याक गर्ने गइहाल्ने टाइपको हुन्छ, त्यस्तो प्लान बनाउने त्यस्तो चाहिँ हुँदैन, अब एकदम सिरियस कुराहरूमा चाहिँ प्लान चाहिँ हुन्छ, नत्र यो घुम्ने यताउता जाने कुरामा चाहिँ एकदमै क्विक हो कि, क्विक डिसिजन हो कि, यसलाई जाने भने चाहिँ जानी जाने कि, त्यस्तो प्लान गरेर चाहिँ म फेरि त्यो 2-3 हप्ताको प्लान चाहिँ म विश्वास गर्दिनँ कि, त्यो एक्साइटमेन्ट नै मरिसकेको हुन्छ कि 2-3 हप्ता, त्यो टाइम आउन्जेलसम्म हुन्छ नि त्यो जाने हुन्छ कि भोलि जाने कि पर्सि गइदिइहाल्ने कि, यो लास्ट टाइम हामी पोखरा जाने बेलामा हो नि त, अनि जाने भने आज जाने भने भोलिपल्टको बन्दीपुर पनि बेलुका डिसाइड गरेर बिहान गइदिइहाल्यो भने त, त्यो भन्छ नि कमेडियन्सहरूको पनि कमेडियन्सहरू सधैँ त हाँस्न सक्दैन नि त, उनीहरूको पनि त इमोसन्स हुन्छ, उनीहरू पनि एङ्जाइटीबाट जान्छ होला, मेन्टल हेल्थबाट सफर गर्छ होला, त्यस्तो कुनै एक्सपिरियन्स? आई नो दिस एकदमै कम्प्लिटली अफ टपिक हो, बट आई थिङ्क इट्स पार्ट अफ लाइफ जस्तो लाग्छ, जस्तै कोही कमेडियन भेट्ने बेला जोक सुनाइदिनुहोस् न भनिहाल्ने मान्छेहरू, तपाईँ किन रिसाउनु भएको, तपाईँ जस्तो मान्छे पनि रिसाउँछ त भन्ने जस्तो, आइम स्योर तपाईँले जस्तो प्रतिक्रियाहरू पाउनुहुन्छ होला होइन, जस्तो मेन्टल हेल्थ कुरा गर्दाखेरि त्यो त अब सबैले थाहा छ, म पनि सिभियर इन्जरीबाटै गुज्रेको मान्छे हो होइन 2012 अनि अब
नेपालमा त मेन्टल हेल्थमा मेन्टल हेल्थलाई त्यति इम्पोर्टेन्स दिँदैन नि त, एउटा स्टिग्माको टाइपमा लिन्छ नि त. अनि त्यति बेला 2012 अब एकदमै गाह्रो भएको थियो मलाई. मैले डायग्नोस गरेर पनि अब तपाईँलाई एन्जाइटी छ यताउता भन्दा पनि म आफैले पनि एक्सेप्ट गर्न गाह्रो भएको थियो कि त्यो कुरा चाहिँ. हुन्छ नि ल कसरी हुन्छ मलाई मानसिक रोग हुन्छ नि, म त यस्तो हाँस्ने मान्छे यताउता कसरी हुन्छ भनेर, त्यो चाहिँ एकदम ट्रबल थियो. अनि लकीली कमेडी चाहिँ मेरो लागि चाहिँ गेट अवे भइदियो, थेरापी टाइपको भइदियो मेरो लागि. I completely understand. I've been there, right? Na mero lai pani work is therapy. Exactly. Tyo outlet science pani hai na. Ani tyo euta process ho ke. Ani kasto hundaina tesma partner ko pani equal importance huncha. Dherai nai huncha. Kinabhane partner le bujhna sakena. Kinabhane tyo anxiety yesto mental health bhaneko ekchoti euta treatment garyo counseling garyo tyo chatta jadaina. Ani tyo lifelong process ho. Tesma partner ko pani equal, I'm sure yako partner le pani kura ta bujhnu bhayeko cha. Pahila single sorry ma talto ke haina. Suru ma pahila single hudaheri aba anxiety tyo tetibela ni thiyo ni ta tyo medicine lira hunthyo ni ta haina. हुन त मैले पनि मेडिसिन लिन्छु एन्ड इज जस्ट फिल अ डे होइन, त्यो ठुलो कुरा होइन. तर पहिला चाहिँ अब सिङ्गल हुँदाखेरि अब घर जाँदा बोल्ने कोही हुँदैन थियो, अब आम्बोसँग अब माया हुन्छ होइन, तर त्यो मेरो चाहिँ त्यस्तो बोल्ने कुरा सेयर गर्ने टाइपको रिलेसन चाहिँ छैन मेरो मम ड्याडीसँग होइन. अब त्यो बोलिन्छ सोलिन्छ माया आफ्नो ठाउँमा छ, तर त्यस्तो कुरा सेयर गर्ने टाइपको हुँदैन थियो कि. तर अब बिहा गरिसकेपछि चाहिँ घरमा कोही छ म कुरा गर्न सक्छु, त्यो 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 कुराले नै कम्फर्ट दिँदो रहेछ कि. हुन्छ नि अनि त्यसपछि चाहिँ आई थिङ्क अहिले चाहिँ जस्ट नर्मलै छ, त्यस्तो चाहिँ छैन मलाई अहिले चाहिँ. सो आई क्यान सी द्याट यहाँको लाइफलाई एउटा कसरी भनौँ मैले जीवन दिएको लाइफलाई नै लाइफ चाँदनीले दिनुभयो जस्तो लाग्यो. मलाई उसले कतिवटा चिजमा हेल्प गरिदिरहेको हुन्छ, त्यो चाहिँ हामी कहिले एप्रिसिएट गर्दैनौँ नि त. अब मैले आइम नट ट्राइङ टु यो ऊ गर्नु खोजेको होइन पेट्रियकल त्यो टाइप कुरा गर्नु खोजेको होइन, तर बिहान उठ्दाखेरि उसले खाना पकाएर दिँदाखेरि मैले खाना खाइसक्यो काम गर्नु सजिलो भयो नि त मलाई. हुन्छ नि अब कहीँ जान आउँदाखेरि उसले मेरो लुगा झिकेर दिँदा, अब मैले त्यो ऊ गर्नु खोजेको होइन, सेक्सेट कमेन्ट गर्नु खोजेको होइन, तर त्यो गर्दाखेरि चाहिँ म एज अ अब म जुन फिल्डमा छु मलाई एकदम सहिलो हुँदो रहेछ. मलाई त्यो ओके ल अब बिहान उठेर खाना खाएर गइहाल्छु भन्दाखेरि मलाई त्यो अब कुनै डिस्टर्बेन्स छैन, उसले मेरो सबै काम डक्टर गरिदिन्छ. सो इन द्याट कन्टेक्स्ट जीवनसाथीको सेटमा आउनु भएको कारणले गर्दाखेरि चाहिँ आज केही मायाको भाव जाओस् न त, आत्मा हात समातेर आहा मिलाएर एकदम इमोसनल र तपाईँको आफ्नो मनमा फिल भएको तपाईँहरूको ब्युटिफुल यो दुई तिन वर्षको जर्नीलाई सम्झेर उहाँलाई के भन्दिनु पर्यो त एकदमै होइन. अब ऊ तिमी आएदेखि लाइफ धेरै नै इजी भएको छ होइन, मोर हार्ड वर्किङ भएको छु म होइन, एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी भएको छ होइन, अनि लाइफ रमाइलो भएको छ भनौँ होइन. जस बेलुका घर जाउँ जाउँ जस्तो लाग्छ होइन, अनि जस अझ के गर्नुपर्छ सँगै मिलेर भन्ने टाइपको हुन्छ. सो ब्लेस टु हेभ यु इन माइ लाइफ त्यही हो. थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू. धेरै पछि यस्तो कुरा सुन्नु पायो. आज के होला जस्तो छ, आज के होला जस्तो छ, व्हाटएवर दैट मींस. Oh, but that was so sweet. I think sometimes you सँगै सँगै बस्दाखेरि पनि धेरै कुराहरू भनिँदैन कि, अनि त्यो कति कुराहरू कानमा सुन्न मलाई हुन्छ नि, कहिले कहिले तिमी भन न केही त रोमान्टिक कुरा गर न भन्ने त्यो कुराहरू हुन्छ. फेरि यो रिलेसन सबसे अनरोमान्टिक चाहिँ उयो हो, फेरि हो सबसे अनरोमान्टिक उयो हो, एकदमै त्यो हुन्छ नि गर्ने कस्तो चिजी लाग्छ कि त्यस्तो कुराहरू. सुन्न चाहिँ मनपर्छ, फेरि सुन्न चाहिँ मनपर्छ. एउटा दुईवटा वर्डमा पुरै प्याराग्राफ चाहिँ होइन, एउटा पुग्यो यतिले दिन भन्यो धेरै कुरा हुन्छ. थ्याङ्क यू सो मच, महिनालाई पुग्यो. सो स्विट. सो यसै क्रममा हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्दैछौँ. दर्शक वृन्द कतै नजानु होला, विल बी राइट ब्याक. पुनः स्वागत छ यहाँलाई ग्लोबल आइएमई मेरी उनीलाई प्रेजेन्ट जीवन साथी सिजन 5 पावर्ड बाई यशुदा र सेलफोन पार्टनर नकिया. सो सजन र चाँदनी एकदम रमाइलो भइरहेछ. आज हाम्रो दर्शनविन्दुको लागि पनि एउटा नयाँ डिफ्रेन्ट अन्तर्वार्ता पनि होला सायद, केही हदसम्म डिफ्रेन्ट इमोसन्सहरू आज हामीले यो सेटमा पाइरहेका छौँ. र यसरी नै तपाईँहरूको माया सम्बन्ध
अझै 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 धेरै मायामा परिवर्तन पनि होस् होइन अनि वी वुड लभ टु सी भेरी क्युट लिटल सजन्स एन्ड चान्दनीज होइन म युजली भन्दिनँ बट स्टिल कस्तो हेर्नु मलाई सो क्युट हुन्छ जस्तो लाग्यो ओके अन द्याट नोट यहाँको लागि केही साथीहरूले भिडियो पठाउनु भएको छ एक्चुअली हेरौँ है त यिनीहरूको जोडी चाहिँ एकदमै झगडा गर्छन् यिनीहरू र एकदमै माया गर्छन् पनि जहिले पनि झगडा गरेर दुईजनाले एकअर्कालाई जियोस् रमाइलो झगडा अनि अब सजन त्यस्तै नै छ बुढीलाई भन्न पाएपछि जे मनलाई जिस्काइदिन्छ अनि चाँदनी रिसाउँछ अनि फेरि फक्नु छ सजनले उहाँहरूको मायाको कहानी एज फार एज आई नो दिस गाइज मेट इन इन्टरनेट सोसियल मिडिया वान थिङ इज द्याट दे गट म्यारिड भेरी चाँडै लाइक छ सात महिना मात्रै भएको थियो डेट गरेको अनि दे गट म्यारिड अनि हामी सबैजना साथीहरू सबैजना चाहिँ छक्क परिरहेको थियौँ अलिक छिटो भएन सो मच इन लभ भनेर भन्थ्यौँ एन्ड दे ही प्रुभ्ड अस रङ लाइक या छिटो छैन ठिक छ Definitely, Sajan is more romantic. Sajan is a romantic man. And Sajan is romantic, so he will leave Chandani. I think Chandani is very romantic. Sajan is very romantic. I think Sajan is very romantic. But I don't know. In this case, I want to give the medal to Chandani. Like, hands down Chandani. Because हरेक मेमोरीलाई क्याप्चर गर्ने त्यसलाई ब्युटिफुली डेकोरेट गरेर राम्रो राम्रो क्याप्सन रोमान्टिक क्याप्सन लेखेर सोसियल मिडियाहरूमा पोस्ट गर्ने जब भित्र छ त्यही नै बाहिर देखिन्छ नि त होइन सो एकदम एक्सप्रेस गर्नमा चाहिँ चाँदनी एकदमै अगाडि नै छ आई थिङ्क चाँदनी इज मोर केयरिङ शी इज मोर मच्योर शी इज मोर लभिङ शी इज मोर केयरिङ चाँदनीले केयर नगरे भए सजन बाटोमा हुन्थ्यो ओह माय गॉड क्षण भनेको लाइक मस्ट बी देयर वेडिङ लाइक एकदमै रमाइलो भएको थियो अन्त सरी कमेडियन गेटिङ म्यारिड अनि लाइक सबैजना कमिक फ्रेन्ड्सहरू गएर एकदमै धेरै रमाइलो गरेको थियो वी डान्स अ लट अनि हामी चाँदनीले एकदम धेरै बुली गरेको थियौँ सो त्यही हो आई वुड से कीप लभिङ इच अदर लाइक यु गाइज डु कीप लभिङ अस एज वेल keep spreading laughter and positivity like you guys do. Sajan ra Chandani lai chai ke bhanna chahanchu bhane you guys are one of the cutest couples that I know ani please please don't fight that much. I think Ayush ko chai era surprise factor thiyo hai. Ah malai expect gara thiyo. Ayush chai hamle surprise factor bhanera rahe. Thank you Ayush. Of course Yojana and rest. Kasto lagyo ta? Malai ta khushi lagyo. Kasto khushi lagyo. Tei ta uniharu bhaneko chai I think hamro life ko harek part ma cha. अति नै क्लोज छ फन फ्याक्ट चाहिँ के पनि भन्दाखेरि जुन दिन हामी फर्स्ट टाइम भेट्यौँ नि उरोमा हामी चाहिँ झन्सीको एउटा क्याफेमा भेटेको थियो कि त्यति बेला योजना आइस पनि थियो कि अनि उनीहरूले पनि फर्स्ट टाइम त्यति बेला भेटेको विटनेस गरेको यो चिज चाहिँ यो कमेडी सिनमा पहिला यति धेरै राम्रो कार्मोराड्री हामीले देख्दैन म त हेभ बिन इन द इन्डस्ट्री फर 20 लङ इयर्स होइन पहिला चाहिँ छुट्टै खालको अब मनोज दाहरू जितु दाहरूको बेलाको कमेडी दिपक दाहरूको बेलाको कमेडीको फरक एस्पेक्ट हुन्थ्यो उहाँहरू धेरै सो मेन स्ट्रिममा पनि जानुभयो सिनेमा जानुभयो अहिलेको यो स्ट्यान्ड अप कमेडियनको ग्रुप भनेको एकदम फरक छ प्रोग्रेसिभ थिङ्किङ छ उहाँहरू होइन ओपन माइन्डेड हुनुहुन्छ कस्तो कहाँ के भन्ने कुराहरूको बारेमा ज्ञान राख्नुहुन्छ र युवाहरूले के सोच्नुहुन्छ भन्ने कुरामा तपाईँहरूलाई ठ्याक्कै ठ्याक्कै थाहा हुन्छ नि त यो this works this was doesn't work bhanne khalko ekdam different chha ta tapaiharuko jun circle ma dekhchu ni yo circle dekhda ekdam khushi lagcha ke so I think because your circle le garda kheri pani ekarka lai chai ma eklo chhuina bhanne jasto pani awaz dincha hola haina धेरै नै हेल्प हुन्छ यस्तो कमिक सर्कलहरू भएपछि हुन्छ नि मतलब मेन त कुनै चिज लेख्दाखेरि चाहिँ अब आफूले हुन्छ नि कहीँ अड्किरहेको छ या यसमा कुनै जोकहरू राख्नुपर्छ जस्तो फिल भयो नि लाइक म जहिले अब आयुषलाई पनि सोधिरहेको हुन्छु योजना पनि सोधिरहेको हुन्छु हुन्छ नि अनि या त्यो मात्र नभएको नि कहिले पर्सनल लाइफमा के इस्युहरू आउँदा पनि अब जस्तो लकडाउनमै अब मसँग काम नहुँदा आई बरोसम्म मनी फर्म आयुष आइजले भन्ने पनि कुरा थिएन तर थ्याङ्क यू सो मच आयुष त्यति बेला ठुलो नै हेल्प भएको थियो मलाई होइन बिकज यो चाहिँ अब मैले भनेको छैन कहीँ पनि तर त्यति बेला चाहिँ हुन्छ नि सो पर्सनल लाइफमा पनि धेरै हेल्प भएको छ कि मलाई कमिक साथीहरू भएर चाहिँ सो थ्याङ्क यू सो मच गाइस सो क्युट लाग्यो मलाई त ओके सो तपाईँहरूलाई यसो होमवर्कहरू क्लास वर्कहरू दिन्छु ल मलाई चाहिँ म चाहिँ टिचरहरू जस्तो लाग्छ
तपाईँहरूले म केही बिदाहरू दिन्छु, त्यो बिदामा चाहिँ एकअर्कालाई कसरी हेर्नुहुन्छ या आफूले आफूलाई कसरी हेर्नुहुन्छ? ल मेरो फर्स्ट चाहिँ छ होइन, एकअर्काको नराम्रो बानी के हो जस्तो लाग्छ? सजनलाई चाँदनीको नराम्रो बानी के हो जस्तो लाग्छ अनि चाँदनीलाई सजनको बानी के हो जस्तो लाग्छ? मलाई एउटा त थाहा छ, सो फास्ट नराम्रो त ट्याक्क आइहाल्छ। ल रेडी, ल हेरौँ, ल आन्सर हेरौँ है त, के रहेछ त नराम्रो बानी? अल्छी छिट्टै रिसाउ। ओके नेक्स्ट है त, चाँदीले सजनको लागि र सजनले चाँदीको लागि एकदमै रोमान्टिक कुरा के गर्नुभएको छ अहिलेसम्ममा? नबोलिकन सोचेर मात्रै लेख्नु होला, सजनले चाँदीको लागि के गर्यो, चाँदीले सजनको लागि के गर्यो भनेर लेख्नु पर्यो। उसले चाहिँ मलाई के गर्यो भने, ओ यस यस, मलाई थाहा छ तिमी त्यही लेख्छौ, तिमीले चाहिँ मेरो लागि के भयो त्यो ठिकै छ, त्यसमा हामी जज गर्दैनौँ। ल हेरौँ न त, पोखरा ट्रिप मेमोरेबल भयो, स्वयम्भूमा फ्लावर दिएको अरे मैले राति कति बजे, 9:10 बजे खोइ उसलाई के भयो है, त्यो यता यो नक्सल कहाँ हो, नक्सली होला त्यो, नक्सल पुतल सडकतिर त्यो बिहाको लागि सजाउन राख्नेहरू किनेर अनि स्वयम्पू जाउँ भन्यो, अनि किन भन्यो, त्यहाँ गएर चाहिँ फ्लावर सडक लाइफमा फर्स्ट टाइम होला त्यतिको रोमान्टिक काम गरेको, सजनको मन पर्ने म्यासेज चिकन होइन। ओके ल नेक्स्ट है, अब यो चाहिँ क्वेसन छ है त, यहाँहरू आफ्नो लागि आफैले जवाफ दिनुहुन्छ, आफ्नो लागि है यो चाहिँ, आफ्नो इन्डिभिजुअलको लागि होइन, कुन एक्टर या एक्ट्रेसले तपाईँको लाइफ मुभी खेले हुन्थ्यो जस्तो लाग्छ? मेरो लाइफ त्यस्तो इन्ट्रेस्टिङै छैन, सबैको लाइफ इन्ट्रेस्टिङ हुन्छ, धेरै टाइम लिनु पाइँदैन, वर्षा राउत, ज्याक ब्ल्याक, आई थिङ्क ठ्याक्कै सुट हुन्छ होला। ओके नेक्स्ट, भोलि बिहान उठ्दाखेरि यदि तपाईँहरू चाँदनी सर्जन भएर उठ्नु भयो भने र सर्जन चाँदनी भएर उठ्नु भयो भने के गर्नुहुन्छ होला? मलाई दाजु सबैभन्दा पहिला रुम सफा गर्छ रे, चिया खाना उठाउँछु म चाँदनी भयो भने, होइन उसलाई चिया खानु उठाउँछु, उसले जहिले त्यही गर्छ कि सुतिर आउँछु चिया लिएर आउँछु कोठाइमा, अनि ओके राइट नेक्स्ट वान लास्ट वान, यहाँहरूको एकअर्कासँगको चाहिँ फन्निएस्ट मेमोरी के छ? मैले एक्ज्याक्ट दिमागमा आएँ कि फन्निएस्ट मुमेन्ट हाम्रो भिजुअलाइज त्यहाँ लेखिसक्यो एकजनाले खर लाएर यो चाहिँ अलिकति फनी नि थियो, हाम्रो रुममा नाचेको के छ त्यो मिडनाइट वायद गफ है, हामी चाहिँ म चाहिँ उसलाई नाचिदिनु भने चाहिँ म जुरुगर उठेर नाचिदिनु, अहिले एकछिनमा टिकटक बनाउनु पर्छ, कुराकानी गर्दा गर्दै म यसै क्रममा एउटा छोटो व्यापारिक विश्रामतर्फ लाग्न चाहन्छु, कतै नजानु होला, विल बी राइट ब्याक। पुनः स्वागत छ यहाँहरूलाई ग्लोबल आइएमी मेरी उनीलाई प्रेजेन्ट जीवन साथी सिजन 5 प्राउड बाई यशोदा सेलफोन पार्टनर नोकिया। हामी यो सेक्सनको चाहिँ लास्ट सेगमेन्टमा आइसकेका छौँ, त्यो गेम सेगमेन्ट, र हाम्रो गेम सेगमेन्टमा यो चाहिँ मेरी उनीलाई गेम सेगमेन्ट हो, मेरी उनीलाई चाहिँ ग्लोबल आइएमीको मुदती खाता हो, जहाँ जीवन साथीको लागि नै त्यो मुदती खाता खोलिने गरिन्छ होइन, तपाईँहरूको पनि समय आयो भने खोल्नु होला मुदती खाता। सो हामी डम्सुरिज खेल्छौँ आज, हाम्रो फेभरेट गेम भएको छ अहिले यो जीवन साथीमा डम्सुरिज, मेरो पनि एकदमै फेभरेट मनपर्ने गेम हो। यसमा यहाँहरूले नबोलिकन एक्टिङ गरेर आफ्नो पार्टनरलाई त्यो के शब्द हो भनेर चाहिँ बुझाउनु पर्ने हुन्छ है, तपाईँले एक्टिङ गर्नुपर्ने चाहिँ यो 3 words हो, त्यो चाहिँ फर्स्ट सिक्वेन्स वाइजै गर्नुहोस् अनि हेर्दै त्यसलाई तल राख्नु होला। Okay.
तिम्रो लागि लिन गएको मायाको चिनो सिंगर मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई ओ कुछ यो सुनि सुनि ओ माइक माइक बोल्ने ऑडियंस अर्को नेक्स्ट नेक्स्ट अर्को बल पास होइन पास होइन अर्को स्टेज म हस्बेन्ड नेपाली दुईटा वर्ड के भयो त्यो भूकम्प हे प्रभु तपाईँले क्वेसन सोध्दै जानु न जति तपाईँले त्यति जति क्वेसन नेपाली मैले बुझेँ नेपाली नाम वर्ड मान्छेको नाम मान्छेको नाम अब केपी शर्मा आउँथे प्राइम मिनिस्टर तिम्रो साथी तिमी जस्तो कमेडियन मैले चिन्छु म राम्रो रिलेसन छ यस्तो यस्तो को सजन श्रेष्ठ विशाल गौतम आदर्श मिश्र आयुष श्रेष्ठ प्रणेश गौतम अगाडि मनोज गजरेल कफी चिया टी कति थ्री वर्ड यु एन्ड मी एभ्री वान जीवन साथी मेरी सङ्गीले कफी टी के हो यो भनेको रक्सी सबैजना रक्सी अब म त झन् आलु यस्तो रक्सी थाहा भयो सुरुमा म सिकाउँछु उसलाई म त झन् भेटिन सक्दिनँ ल ओके ल यो तपाईँको है त थ्याङ्क यू सजिलै छ मलाई चाहिँ ल है नेपाली दुईटा वर्ड म गाह्रो हुँदो रहेछ नि होइन त्यो त वर्ड बोल्छ नि त म कमेडी च्याम्पियन कमेडी सर्कल विनर भरतमणि के कमेडी च्याम्पियन म
के गरे त विनर कमेन्ट चाहिँ ऋषि दमला यस ओके वेरी वेल डन नेक्स्ट इज दिस ओ माय गॉड दिस इज द गिर इज द गिर म द विनर हो त्यति बेला त पुरै चेले थियो दा ताली बजाउँछ बुझि हाल ल यस्तै गरे नि बुझ्थिन मल त नि के भने कसरी गर्नु अल दिमागमा आएन नि त ल सेकेन्ड नेपाली सेकेन्ड वर्ड न दुईटा शब्द म अर्को जुनीमा के स्ट्यान्ड अप कमेडी कमेडी फर्स्ट वर्ड कमेडी सेकेन्ड वर्ड कमेडी फर्स्ट वर्ड कमेडी सर्कल च्याम्पियन कमेडी च्याम्पियन Actually, अब राम्रो एक्सप्लेनेसन गर्ने मान्छेलाई दिउ कि गेस गर्ने मान्छेलाई दिउ भनेर सोचेँ राम्रो होला सर मैले अनि गेस गरिरहेछु राम्रो अनि ल ल एउटै घरमा पुग्छ ठिकै छ त्यसले धेरै राम्रो गेस गर्नु उहाँलाई दिए त सजनलाई गिफ्ट कंग्रेचुलेसन्स यशोदाको तर्फबाट यो पनि है यो चाहिँ हाम्रो ग्लोबल आइएमई ब्याङ्कको तर्फबाट Okay. Thank you so much. All right. So, our next is rapid fire questions. Yes, ma'am. So, yeah, like our kaku barima questions also. Answer milio bani. You dekhao ne milio na bani. So, you dekhao ne. Okay. So, cost like boru. I think tapale jindu bol tapale ne bani. So, wala ne sotu launch aida. Wala ne sotu. Chandini lai milu prashna. Pahilu prashna yes prakar sa. Duk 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 duk. Kati lakh prashna hoyo. Kati lakh. 1000 ko prashna. La. सजनलाई मनपर्ने स्ट्यान्ड अप कमेडियन उसलाई मनपर्ने स्ट्यान्ड अप कमेडियन त अब उसकै फ्रेन्ड सर्कलमा आयुष आदर्श एकजना आयुष आयुषमा त गर्नै पर्ने हुन्छ ल मनपर्ने क्रिकेटर के आर चाहिँ हो टिम चाहिँ खै के भनेको थियो राहुल समथिङ के अस्ति नामले थियो पास आइड मिलेन करेक्ट आन्सर इज मलाई अब एउटा दुईवटा धेरै छ म एमएस धोनी हो मेन चाहिँ सजनको प्यान्टको साइज त्यो त मलाई नि थाहा छैन मलाई चाहिँ थाहा छ 36 हो ल अब मलाई थाहा छ त्यो चाहिँ सजनलाई मनपर्ने रोस्टर रोस्टरलाई मनपर्ने रोस्टर को छ ऊ आफै होला सायद आफ्नो नाम लिनु पाएक उसको फेभरेट रोस्टर को छ त्यो एउटा त्यो बिटी कान्छ कि समथिङ एउटा के थियो नि बिटी कान्छ नै होला अब अहिलेको लागि चाहिँ म गर्छु तर मलाई त्यस्तो फेभरेट रोस्टर भन्ने चाहिँ छैन खास बिटी कान्छ चाहिँ उहाँलाई मनपर्ने ब्लगर ब्लगर चाहिँ कसको ब्लग हेरेर हुन्छ तिमीले प्राय सिसन बानी ओके ल 1 2 3 4 5 4 out of 5 है थ्याङ्क यू ल तपाईँले पास गरिदिनु भयो भने चाहिँ यता चाँदनीलाई मनपर्ने कमेडियन तपाईँ बाहेक म बाहेक म बाहेक उसलाई अनुभव सिंह बसी मनपर्छ इन्डियन हो उहाँलाई मनपर्ने सिङ्गर उहाँलाई मनपर्ने सिङ्गर उसले प्राय कस्तो कस्तो टाइप सुन्ने हुन्छ उसले हुन्छ उसको एउटा टाइपको टेस्ट छैन म्युजिकको होइन तर उसलाई मनपर्ने सिङ्गर एज ब्यान्डै होला मनपर्ने सिरिज अहिले स्क्विड गेम लेटेस्ट हेरेको मनपर्ने नेपाली चाड उसलाई दसैँ होला मोस्ट प्रोबेब्ली होइन मलाई दसैँ मन पर्दैन चाँदनीको जुत्ताको साइज हेर्नु पाइँदैन उसको जुत्ताको साइज मरिकै करेक्ट भन्दैन मलाई थाहा छ यो 1 to 10 भन्नुपर्ने हो कि 40-50 वाला भन्नुपर्ने हो जे भने पनि हुन्छ उसको 6 जस्तो लागेको छ होला 7 हो ओ एउटा ओके आई थिङ्क यो गेम चाहिँ चाँदनीले जित्नुभयो एनिवेज इट्स अ सिमिलर गिफ्ट नै छ ग्लोबल आइएमईको तर्फबाट नै हो यो गिफ्ट कंग्रेचुलेसन्स थ्याङ्क यू सो मच
र यो चाहिँ हाम्रो ग्लोबल आइएमई र जीवन साथीको तर्फबाट यहाँहरूलाई म आएको छु। सक्यो त अब सो हल्ला गर्दा गर्दै सकिसु। मेरो एउटा सो थियो कि बेटर डे भन्ने म्याम, त्यसमा मैले टन्नै गीत दिन्थेँ कि, अनि कहिले पनि मैले चाहिँ आफैले चाहिँ कुनै सोमा गीत पाएन कि, अनि चाहिँ एक्साइटेड भइरहेको म चाहिँ दिने मान्छेले त दिने मान्छे त कस्तो कि थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, मलाई एकदमै धेरै मन पर्यो। एकदमै रमाइलो लाग्यो, म त बिहानदेखि त है म त क्या नर्भस भइरहेको थियो, ला के गर्ने कसो गर्ने टाइपको हुन्छ नि, म त्यस्तो कसैलाई खाँदिनँ, म इन्टेन्सनली कसैलाई पनि खाँदिनँ। एकदमै रमाइलो लाग्यो यहाँहरूको, मैले सुरुमै भने यहाँको केमिस्ट्री फिजिक्स बायोलोजी सबै एकदम मिलेको छ, म पनि थोरै अलिअलि कमेडी गर्छु, टाइम टाइममा मात्रै निस्किन्छ त्यो चाहिँ होइन, जस्तो कसैले पैसा पनि दिँदैन यसको लागि है, म चाहिँ पैसा कमाउँदिनँ यसबाट। थ्याङ्क यू सो मच, वन्डरफुल मिटिङ बोथ अफ यू, आई विश यू ऑल द बेस्ट, थ्याङ्क यू सो मच। जानुभन्दा अगाडि हामीले फोटो खिच्छौँ है, जीवन साथी सीजन 5 ब्रॉट यू बाय ग्लोबल आईएमई बैंक, मेरी उनीलाई मुद्दती खाता, ग्लोबल आईएमई बैंक सबैका लागि बैंक, पावर्ड बाय यासुदा योर कंप्लीट होम सॉल्यूशन, सेल फोन पार्टनर नोकिया G20।